अधिकार पत्र प्रस्तावना बैंकिङ कारोबारलाई सुव्यवस्थित गर्नको लागि विनिमय अधिकार पत्रको परिभाषा गर्न र तत्सम्बन्धी अन्य व्यवस्था गर्न बान्छनीय भएकोले विनिमय पत्र भनेको विनिमय अधिकार पत्र भनेको प्रतिज्ञा पत्र र विनिमय पत्र हो यो दुईटा कुराहरू विनिमय अधिकार पत्र अन्तर्गत पर्छ जसको परिभाषा देआ बोजिम छ पत्र सरकारी वा बैंक नोट बाहेक कुनै निश्चित मिति वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अहराएको वा सो पत्र लिई आउनेलाई बिना शर्त यति रुपियाँ दिन्छु भने कबुल गरी दस्तखत गरिएको लिखत प्रतिज्ञापत्र हो विनिमय पत्र भनेको फलाना मितिमा वा यति मिति अवधिपछि मा वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अहराएकोलाई वा सो पत्र लिई आउनेलाई र यति रुपियाँ दिनु भनी एकले अर्कोलाई बिना शर्त निर्देश गरी दस्तखत गरिएको लिखत सम्झाउनु पर्दछ चेक भन्नाले माग्नसाथ भुक्तानी दिनु भनी कुनै बैङ्क उप खिचिएको विनिमय पत्र हो ड्राफ्ट भन्नाले कुनै बैङ्कले आफ्नो कार्यालयबाट अर्को कार्यालय उप खास व्यक्तिले वा निजले अराएकोले माग्नसाथ भुक्तानी पाउने गरी खिचिएको विनिमय पत्र हो धारक धारक भन्नाले आफ्नो नाउँको विनिमय अधिकारपत्र प्राप्त गरी सो अधिकारपत्रमा उल्लेख भए बेमोजिमको रकमको भुक्तानी पाउने हक भएको व्यक्ति सम्झाउनु पर्छ ड्र भन्नाले विनिमय पत्र लेख्ने वा खिच्ने व्यक्ति सम्झाउनुपर्छ ड्रई भन्नाले विनिमय पत्रको भुक्तानी दिन निर्देश गरिएको व्यक्ति सम्झाउनुपर्छ वैकल्पिक ड्रय भन्नाले ड्रईले विनिमय पत्र स्वीकार नगरेमा वा भुक्तानी नदिएमा सम्पर्क राख्न पर्ने भनी विनिमय पत्रमा उल्लेख गरिएको वा दरपिट गरेको व्यक्ति सम्झाउनु पर्दछ परिच्छेद आठ रेखाङ्कित चेक रेखाङ्कित चेक सम्बन्धी व्यवस्था अन्तर्गत परीक्षेद आठ दह एकासीमा साधारण रेखाङ्कित चेक चेकको अग्रभागमा दुई समानान्तर रेखा भित्र र भित्र र कम्पनी चेकको अग्रभागमा दुई समानान्तर रेखाभित्र र कम्पनी एन्ड कम्पनी वा त्यसको संक्षिप्त शब्दहरू लेखिएको वा दुई समानान्तर रेखा मात्र कोरिएको दुई समानान्तर रेखा मात्रै कोरिएको यस्तो गरेर कोरिएको भए त्यसमा विनिमय गर्न नसकिने नट नेगोसिएबल भन्ने शब्दहरू लेखिएको वा जे भए तापनि त्यस्तो चेकलाई साधारण रेखाङ्कित चेक मानिनेछ विशेष रेखाङ्कित चेक चेकको अग्रभागमा बैङ्करको नाम लेखिएको भए त्यसमा विनिमय गर्न नसकिने नट नेगोसिएबल भन्ने शब्दहरू लेखिएको वा नलेखिएको जे भए तापनि त्यस्तो चेकलाई विशेष रेखाङ्कित चेक, चेक मानिनेछ निष्कासन पछिको रेखाङ्कन रेखाङ्कित नगरिएको चेकलाई धारकले साधारण वा विशेष रेखाङ्कित चेक बनाउन सक्नेछ साधारण रेखाङ्कित चेकलाई धारकले विशेष रेखाङ्कित चेक बनाउन सक्नेछ साधारण वा विशेष रेखाङ्कित चेकमा धारकले विनिमय गर्न नसकिने नट नेगोसिएबल भन्ने शब्दहरू थप्न सक्नेछ कुनै बैङ्करको नामको नाममा रेखाङ्कित गरिएको विशेष रेखाङ्कित चेकलाई सो बैङ्करले सङ्कलनको लागि पठाउँदा अर्को बैङ्कर वा आफ्नो अभियोगकर्ताको नाममा पुनः विशेष रेखाङ्कन गर्न सक्नेछ रेखाङ्कित गरिएको चेकको ड्रले सो चेकको रेखाङ्कन गर्न सक्नेछ रेखाङ्कित चेकको भुक्तानी साधारण रेखाङ्कित चेकको भुक्तानी बैङ्कर बाहेकहरू कसैले दिइने छैन विशेष रेखाङ्कित चेकको भुक्तानी जुन बैङ्करको नाउँमा ना। ना रेखाङ्कित गरिएको छ सो बैङ्कर वा त्यस्तो अभिकर्ता बाहेक अरूलाई दिइने छैन खातामा मात्र अकाउन्ट पे भन्ने उल्लेख भएको चेकको भुक्तानी खातामा मात्र अकाउन्ट पे भन्ने शब्दहरू लेखिएको रेखाङ्कित चेकको भुक्तानी बैङ्करले जसको नाममा चेक खिचिएको छ सोही व्यक्तिको खातामा मात्र जम्मा गरी मात्र भुक्तानी दिइनेछ एकपटकभन्दा बढी विशेष रेखाङ्कन भएको चेकको भुक्तानी कुनै चेक, चेक एकभन्दा बढी बैङ्करको नाउँमा विशेष रेखाङ्कित गरिएको भए सङ्कलनको निमित्त अभिकर्ताको नाममा विशेष रेखाङ्कित गरिएकोमा बाहेक त्यस्तो चेकको भुक्तानी दिइने छैन रेखाङ्कित चेकको रृतपूर्वकको भुक्तानी कुनै बैङ्करले आफू उप खिचिएको रेखाङ्कित चेकको रृतपूर्वकको भुक्तानी दिएको छ भने सो भुक्तानी दिने बैङ्कर र ड्रवरको हक तथा दायित्व त्यस्तो चेकको खास धनीलाई भुक्तानी दिएको अवस्थामा हुने हक र दायित्व सर हुन्छ रेखाङ्कित चेकको पूर्वकको भुक्तानी कुनै बैङ्करले दफा चौरासी पचासीको रित नपुर्याई रेखाङ्कित चेकको भुक्तानी दिएमा त्यस्तो भुक्तानी दिएको कारणबाट चेकको खास धनलाई कुनै हानि नोक्सान हुन गएमा भुक्तानी दिने बैङ्कर उत्तरदायी हुन्छ विनिमय गर्न नसकिने नट नेगोसिएबल भन्ने उल्लेख भएको चेक विनिमय गर्न नसकिने नट नेगोसिएबल भन्ने शब्दहरू लेखिएको साधारण वा विशेष रेखाङ्कित चेक प्राप्त गर्ने व्यक्तिले जसबाट चेक प्राप्त गरेको हो निजको त्यस चेकमा भएको भन्दा बढी हक प्राप्त गर्न वा सोभन्दा बढी हक प्रदान गर्न सक्ने छैन चेकको भुक्तानी प्राप्त गरिदिने बैङ्क उत्तरदायी नहुने लापरवाही नगरी असल नियतले बैङ्कले ग्राहकलाई कुनै पनि रेखाङ्कित चेकको भुक्तानी लिइदिएमा त्यसको चेकमा ग्राहकको हक नभएको भन्ने प्रमाणित हुन आए तापनि भुक्तानी लिइ नदिएको नाताले मात्र बैङ्क वा सो चेकको खास धनीप्रति उत्तरदायी हुने छैन लापरवाही नगरी असल नियतले बैङ्कले ग्राहकको लागि कुनै रेखाङ्कित चेकको भुक्तानी लिइदिएमा पछि त्यस्तो चेकमा ग्राहकको हक नभएको भन्ने प्रमाणित हुन आए तापनि भुक्तानी लिइदिएको नाताले मात्र बैङ्क सो चेकको खास धनीप्रति उत्तरदायी हुने छैन यो परिच्छेदको व्यवस्था ड्राफ्टको हकमा पनि लागु हुने यस परिच्छेदमा कुरा उरू ड्राफ्टको हकमा पनि चेक सरह लागू हुनेछन्